लास्ट थकेलाई नतानेपछि यस्तो हिँडेमा पर्छ गाइज बाइकमा आउनु पर्यो साउनी कति रुपियाँ जिरो हजुर कति रुपियाँ जिरो यसलाई अब कति दिनुहुन्छ हजुरले भन्नुहोस् न गुड मर्निङ यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो माया बैगुनी हेलो एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल आज हामी क्याम्पिङ जान आँटेको अनि क्याम्पिङको डेस्टिनेसन चाहिँ मरामकोट हो सो वी आर अल रेडी एन्ड वी आर अबाउट टु गो सो सी यु मध्येमा गङ्गा थापा सोनम थापा पवना बराल हाई भन शर्मिला राणा सीमा राणा हजुरको नाम सन्ता राणा हेलो अनुप राणा म त युकेबाट आएको अमृत राणा हाई निशा श्रेष्ठ हेलो यो दुईटा लियो हिँड्नु न अगाडि ल चिच्याउने कति चिच्याउने हो के छ आज हामी कहाँ जाँदै अरे मरामकोट मरामकोट भने कहाँ डाँडामा यहीँबाट खिच्छु क्या हल्ला कसरी हो मोबाइलबाट खिच्यो त कसरी त्यताबाट
एक्सिडेन्ट भइल्यो नि त सीमा लोटेर सीमा च्यापेर उठ्न नसक्यो सासको हात हेलो म्यामहरु कताबाट आउनु भएको घुम्न आउनु भएको आउनु म बाइकमा पुर्याइदिन्छु आउनु म बाइकमा पुर्याइदिन्छु उकालोमा तानेन स्कुटर बाइकले सस्तो हिँड्नु परिरहेछ झोला लिएर लास्ट थकेलाई नतानेपछि यस्तो हिँडेमा पर्छ गाइज बाइकमा आउनु पर्यो ल हामी कहाँ आइपुग्यौँ यो त्यो हो जाउँ थाकेको जहिले यतापट्टिको पर्छौ नि हामीले बुटोल हेर्दाखेरि आजबाट यहाँ कति टाढा देखियो हेर त के होला यतातिर कुन ठाउँ होला So it's 17:50, that is 5:50, and we are more than halfway, I guess. Hello, नतानेर हिँड्न परेको अवस्था कति बज्यो भन्दा ठ्याक्कै 6 बज्यो त्यो बाटैमा छौँ राति भइसक्यो बाटो बिराएर तल जाने बेलामा माथि आएर हैरान एक्सिडेन्ट भयो यहाँ A few moments later. हामी कहाँ आइपुग्यौँ मेरो अहिले के हो मार्नु भएको हैन मरमकोट हो नि हैन मरमकोट हैन आनुकोट भनेको त तनहुतिर हैन नाम चाहिँ थाहा छैन गाउँ गाउँमा जुभेन्टसको फ्यानहरु भयो अनि त्यहाँबाट झन् म हो के एकदम के गरम भएर म त क्याम्पिङ आउँदा पानी भर्दा कस्तो अनुभव भइरहेछ क्याम्पिङ आउँदा पानी भर्न पर्दा कस्तो अनुभव लामो कट्टा कम लाग्यो माओवादी के गर्नु लाग्यो उतै हेर त उतै के हो उतै हाउ टु कटिङ बाँस भनेर युट्युब हेर्न लाग्यो सोचे झै सजिलो रहेनछ त्यही गर्नु लाग्यो यसले बाबु रिग्रेट गर्दै बस्छ अब रिग्रेट नरोइ हिउ त पुरै नगर बाबु
Well, this tournament, they decided to send their senior team because they have Asian Cup qualifiers ahead. Competitive matches is what we are like. साउनी कति रुपियाँ झिरो हजुर कति रुपियाँ झिरो यसलाई अब कति दिनुहुन्छ हजुरले भन्नुहोस् न पाक्यो होला ढिलोबाट यार ढिलोबाट पर्छ उठा नि यस्तो कोल्टा तातो खानै खासै हारेर चियर्स वाला Good morning. ल मौसमको डाँडामा क्याम्पिङ आउँदाखेरि राम्रोसँग आउनुपर्ने रहेछ जुकाले टोक्दो रहेछ कस्तो रह्यो त जुकाले फर्स्ट टाइम टोकेको तँलाई सेकेन्ड टाइम अहिले रमाइलो भयो के कस्तो रमाइलो गुड मर्निङ सुतिस गुड मर्निङ फ्रम मरामकोट पाल्पा नेपाल अनि हामी चाहिँ हिजो यहाँ ओभरनाइट हाइकिङ अनि क्याम्पिङ आएको थियौँ यो चाहिँ एक्ज्याक्टली लोकेसन भन्दै त लोकेसन कस्तो लोकेसन पाल्पाको मरामकोट यो सिद्धार्थ हाइवे उति देख्छ हैन त्यहाँदेखि हामी चाहिँ लामो बाटो आयौँ सो वी टुक अराउन्ड लाइक 2 आवर्स हैन बाइकमा मोर देन 2 आवर्स अर्को अप्सन पनि रहेछ बट वी डिडन्ट नो द्याट अनि हामी चाहिँ यहाँ राति बास बसेर क्याम्पिङ सकेर अहिले बिहान उठेर भ्यू टावरमा आएर फोटो सेसन गर्दै तस सरसफाइ पनि सकिसक्यौँ सो हामी पछाडि आउने मान्छेहरूलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ यसरी भ्यू पोइन्टहरूमा आएर हैन टुरिज्म एरिया हो नि त जे हो नि फोहोर चाहिँ नगरिदिनु होला गरे पनि आफैहरू व्यवस्थापन गरिदिनु होला अनि बाटोको बारेमा चाहिँ बाटो इज लिटल बिट रफै हो हैन अलिक गाह्रै थियो हामीलाई यहाँ आइसम्म आइपुग्न यस्तो लङ रुटमा चाहिँ यु निड टु ह्याभ फुल इन्फर्मेसन अबाउट रुट नभए चाहिँ हामी जस्तै अड्किनु पर्छ हामी वी वर टु लेट यस्टरडे अनि प्लस यहाँको मान्छेहरू चाहिँ हेल्पफुल हैन थ्याङ्क यू टु अहिले त्यो दाइलाई पनि देखाउँला हि हेल्प अस लट पानीको पनि एकदम दुःख दाउराको अनि वेदर पनि एकदम विन्डी छ यहाँनिर चाहिँ टु कोल्ड वेदर विन्टरमा चाहिँ यहाँ क्याम्पिङ आउनु चाहिँ इट्स अ ब्याड आइडिया भनौँ
यहाँ टेन्ट टाङ्ने ठाउँ पनि छैन हामीले बाटोमा हिजो टेन्ट टाँगेर बसेको सो इट वाज टफ Make sure you stay warm. दिदी से समथिङ Hi guys. भन्देऊ न के केही भन्नु भन्देऊ न के केही रामसँग जा ल AFC नेपाल प्रेसिडेन्ट आजको क्याम्पिङ एन्ड हाइकिङ टु मसेम डाँडा अनि द बेस्ट थिङ इज वेयर वी गो वी लभ टु क्लिन द प्लेस र त्यही अनुसारले हामीले अहिले यहाँ सरसफाइ कार्यक्रम गर्दैछौँ यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो हामी पछाडि आउने मान्छेहरू जो कोही पनि आउनुहुन्छ यसरी फोहोर नगरिदिनु होला आए पनि यसै गरी सफा गरिदिनु होला भन्न त आजको हाइकिङ क्याम्पिङ अनि यो सरसफाइको बारेमा के भन्नु के भन्ने हो यस्तै हो फोहोर नगरिदिनु होइन हामी घुम्न आएको मान्छे सफा गर्नु पर्यो चिप्ले लास आइज माथि त्यो त त्यस्तो रिक्स नलिग होइन हामी चाहिँ हिजो मरामकोट क्याम्पिङ आएको ओभरनाइट अनि आज चाहिँ बिहानमा यहाँ माथि टावरमा सरसफाइ गर्दैछौँ यस्तो घुम्न आए पनि यस्तो सफा गरिदिनु होला फोहोर नगरिदिनु होला ल म लाइभ जान गइरहेको छु छि लाइभ हेलो माइक टेस्टिङ हेलो गाइज अहिले चाहिँ हामी यहाँ मरमकोटमा छौँ होइन अनि सर्ट सानो ट्रेकिङ जस्तै आएको अनि यसो भिडियो बनाइदिनु भनेर यसो भिडियो गराइदिएको हिजो चाहिँ खासै बनाउन मेसो नि पाएन गुड मर्निङ मैले पनि सकिन बिर्सना माया बैगुनी नभई नहुने हो नभई नहुने फुल्यो बने छिटो ल अमृतलाई राखो माया बैगुनी नभई नहुने माया बैगुनी नभई नहुने
तपाईँको अवस्था यस्तो खानुपर्छ क्याम्पिङ आएपछि अन्डा बोइल भएर थ्याङ्क यू गङ्गा दिदी अन्डा प्रोबेबली बेस्ट कुरा होला क्याम्पिङ आउँदा खानालाई अन्डा विथ द भ्यू क्याम्पिङ पनि सक्यो अब चाहिँ घर जान आँटेको प्याकिङ अलमोस्ट डन अन्डा पाकिरहेको छ एन्ड लुक एट दिस मेस्मराइजिङ भ्यू बाई सक्यो अब जान आँटेको प्याकिङ सब सक्यो भन न बाई बाई भन भनेको कि बाई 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 गङ्गा दिदी बाई बाई गाइस धन्यवाद दिदी हजुरको नाम मेरो लक्ष्मी हजुरको ल सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो हेर्नु होला थ्याङ्क यू सनस्क्रिन घस्दैछन् कालो नहुन स्कुटर गर्न हेरी हेरी अनि यो घर चाहिँ हामीलाई सहयोग गर्नुभएको दाजुको गङ्गामा अर्को मोबाइलमा सस्ता हामी चाहिँ यहाँ सहयोग गर्ने टाइम हुन्छ हामी दाइको के गरे इजी इलेक्सन फर यु होइन र हजुर हो त्यही हो न दाइ धेरै धेरै धन्यवाद थ्याङ्क यू ल हजुरको नाम भनिदिनुहोस् त मेरो सोमबहादुर ठाडा फेरि फेरि आउँदै गर्छौँ धन्यवाद छ वेलकम बाई बाई दाई बाई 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 खै बाई गरेको त्यसो यतैबाट जानु ल कता तलबाट यहीबाट ओह्रालो जान आँटेको त्यही त यत्रो यार 2-3 4 घन्टा लाग्यो